नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, आज एउटा दुःखद खबर लिएर उपस्थित भएको छु। सपना र योजना बोकेर आइतबार 68 यात्रु र 4 जना चालक दलका सदस्य सहित 72 जना यति एयरलाइन्सको विमानमा पोखरा उडेका थिए। पोखरा पुगेर आफ्नै तालिका थिए। माघी पर्वको दिन थियो। यात्रु सबैमा खुसी र उल्लास थियो नै। त्यो उल्लास र त्यो खुसी अप्रिय मृत्युमा बदलिएला भन्ने कल्पना समेत गरेका थिएनन् होला उनीहरूले। तर जे उनीहरूले सोचेका थिएनन् त्यही भइदियो आखिर। विमान पोखरा विमानस्थलमा अवतरण हुन नसकेपछि आकाशमै जीवन र सपनाहरू विलीन भए। पोखराको यो दुःखद घटना कसरी र के भयो, घटनाको भित्री कथा हामी देखाउनेछौँ आजको खबर भित्रको खबरमा। भनिन्छ घटना दुर्घटना यी सबै दैवको खेल हो, उसकै लीला हो। किनकि घटना र दुर्घटना कुन बेला र कहाँ हुन्छ त्यसको अग्रिम जवाफ कोही कसैसँग हुँदैन। यो तपाईँ हामीले भोगेको र अनुभव गरेको हो। तैपनि हामी सम्भावित घटनाको विषयमा सचेत भएनौँ भने पाइलै पछि अप्रिय घटना हुन सक्छन् र भइरहेका पनि छन्। हो, यस्तै भयो आइतबार पनि पोखरामा। काठमाडौँबाट पोखरा उडेको विमान करिब 30 मिनेटको समय अवधिमै कसरी सपना चकनाचुर भए त यात्रुहरूको। समय थियो बिहान 10:25 बजे। जति बेला यति एयरलाइन्सको विमान उड्यो पोखराका लागि काठमाडौँबाट। विमानमा चालक दलका सदस्य सहित 72 जना सवार थिए। सबैका आफ्नै आफ्नै सपना र योजना पक्कै थिए। यिनै सपना उनेर उडेका थिए उनीहरू गन्तव्यमा पुग्ने अभिलाषा बोकेर। 68 यात्रु लिएर यति एयरलाइन्सको 9NA ANC ATR को विमान पोखरा जब पुग्यो तब पोखरा विमानस्थलमा अवतरण गर्ने प्रयास गर्दै थियो। अवतरण हुनुपर्ने यो विमान अनियन्त्रित हुँदै गयो। प्रत्यक्ष घटना देख्नेहरूले बताए अनुसार विमान हेर्दा हेर्दै उल्टो पाल्टो भएर हल्लिन थाल्यो। उता चालकले विमान अवतरण गराउने हरदम प्रयास गर्दै थिए, तर विमानले नियन्त्रण गुमाउँदै थियो। नियन्त्रण गुमाउँदै गरेको यतिको विमान पुरै उल्टो परी हल्लिन थाल्यो। विमानमा सवार सबैमा एकाएक चित्कार छायो। यात्रुहरू भगवानसँग याचना गरिरहेका थिए, कतै बाँचिन्छ कि भन्ने आशा थियो उनीहरूमा। तर विमान उल्टो पाल्टो गर्दै आकाशमा फन्किरहेको थियो। त्यति बेला बचाऊ बचाऊ भन्दै यात्रुहरूले जति नै कामना गरे पनि विमानले पुरै नियन्त्रण गुमाइसकेको थियो। चालक कमल केसीले दुर्घटनाबाट विमान जोगाउन हरसम्भव प्रयास पनि नगरेका पनि होइनन्, तर विमानलाई नियन्त्रणमा लिन सकेनन् उनले। अन्ततः विमान पुरानो आन्तरिक विमानस्थलको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि सेती नदीको खोजमा बजारियो। धुवासहित विमान खसेपछि ठुलो आवाज आयो। सुरुमा प्रत्यक्ष देख्नेले कुन कम्पनीको विमान हो ठम्याउन सकेनन्, तर आँखै अघि विमान बजारियो नदी खोजमै। पोखरा पोखरामा प्लेन क्रस भयो। प्लेन
कसरी तानेर त्यहाँ जानै सक्नु पर्यो। प्रत्यक्षदर्शीहरूले बताए अनुसार विमान 1 मिनेट मात्रै ढिला दुर्घटना परेको भए पुरानो विमानस्थलमाथि खस्ने थियो। 1 मिनेट मात्रै थप अघि बढेको भए पनि रामघाट बजारमाथि जहाज बजारिने थियो। चालकले सुरक्षित ठाउँ खोज्दा खोज्दै विमान अनियन्त्रित भएर नदीको खोजमा खस्यो। यो सामग्री तयार पार्दासम्म 40 बढीको ज्यान गयो दुर्घटनामा। दुर्घटनाग्रस्त जहाजमा सवार 72 मध्ये 15 विदेशी 3 बालबालिका रहेका थिए। दुर्घटनाको क्रममा उछिटिएर 2 जना घाइते भए। यो अप्रिय घटनाले सबैलाई दुखित बनायो भने परिवारजनमा अपूरणीय क्षति पुर्यायो। दुखद घटनाले अर्को अङ्क थपिदियो नेपालको उड्डयन इतिहासमा। छेडभरमा धेरैका सपना दुर्घटनाको धुवामै विलीन भए। एकाएक सबैलाई स्तब्ध बनाउने यो घटनाका कारण यही हो भन्न त अहिले नै नसकिएला। तर पनि दुर्घटना कसरी भयो भन्ने सामान्य विश्लेषण गर्न भने अवश्य सकिन्छ। जहाँ उडानको समयमा मौसम सफा थियो, उडानका लागि सबै वातावरण अनुकूल थियो, तर पनि विमानले यति धेरै मानिसहरूको जीवन समाप्त गरिदियो। त्यसैले हामी भन्छौँ यस दुर्घटनाको विषयप्रति राज्य गम्भीर बनोस्, जसबाट अबका दिनमा अकालमै यसरी नागरिक मारिन नपरोस्। हो, सबैका आफ्नै सपना थिए होलान्। तिनै सपना बोकेर विमानमा उडेका थिए उनीहरू। तर अचानक यति एयरलाइन्सको विमानमा गडबडी आयो। अवतरण गर्न थोरै समय थियो। त्यही थोरै समयभित्र पनि विमान अवतरण हुन सकेन। क्षणभरमै विमानले नियन्त्रण गुमायो। विमानमा आगो लाग्यो र सेती नदीको खोजमा ठोकिएर चालक सहित यात्रुको जीवन लीला चुडेर गयो। यसरी अनाहकमै नागरिकको ज्यान लिन त्यो अकल्पनीय घटनाको कारण के थियो? प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यदि घटना र दुर्घटना हुनु पूर्व सावधानी अपनाइएको थियो भने अनाहकमै नागरिकको ज्यान जाने थिएन होला सायद। भलै घटना घटिसक्यो। घटनाको कारण र निवारण अब खोजिनुपर्छ। दुर्घटनाले प्रसव र असह्य पीडा त छोडेको छ, तर त्यो पीडा फेरि दोहोरिन नदिन राज्यले यस पटक पनि जाँचबुझ आयोग उस्तै गरी गठन गरेको छ। कि आगामी दिनमा उड्डयन क्षेत्र सुरक्षित होला त? सरकारले पोखरामा भएको यति एयरको विमान दुर्घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। यस्तो चाहिँ ठुलै घटना हो यो। क्वाटटटटै धुवा आयो, के को धुवा आयो भने थाहा पनि भएन। कान पुरै टालिएको हो मेरो। होइन, एकदम राम्रो जगाउनु भएको। यतिकति माथि लैदिएको यहाँको बस्ती सबै मेटिन्थ्यो। यो चाहिँ आफू त जानुभयो, अर्कोलाई त गुमाउनु भयो, त्यो आफ्नै ठाउँ छ। तर यतिकति तल लैदिएर सबैजना बाँच्न सफल पनि हुनुभयो। अब मरे पनि अब बाँच्न बचाउनु भयो भन्न पनि अलि दुःख लागिरहेछ। बोल्न सक्ने शब्द नै आएको छैन मेरो। आयोगका सदस्यहरूमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीप प्रकाश बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। आयोगलाई दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा अपनाउनु पर्ने सजगताका विषयमा सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र बुझाउन निर्देशन दिएको छ।
साथै बैठकले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन पनि दिएको बताउँछन् अर्थमन्त्री विष्णु पौडेल। हवाई दुर्घटना हुन नदिने, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिने सबै जस्तो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ र यो हवाई आन्तरिक उडानमा रहेका विमानहरूको प्राविधिक पक्षको परीक्षण अनिवार्य गर्ने व्यवस्थाले हवाई दुर्घटना हुन नदिनका निम्ति भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। अहिले चाहिँ यो घटना घटिसकेपछि यसका बारेमा जानकारी लिने, तत्काल उद्धारका लागि आवश्यक निर्देशन दिने, राज्यका सम्बद्ध निकायहरूलाई परिचालित गर्ने लगायतका कामहरूमा स्वयं प्रधानज्यू र राज्यका सम्बद्ध निकायहरूको प्रधानजीको नेतृत्व र निर्देशन रहेको छ। बैठकले एटीआर दुर्घटनामा परेकाहरूको आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना र आवश्यक सहजीकरणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषदले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै शोकमा माघ 2 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। यो चाहिँ हल्का 2 स्टेपको छ, किनभने यो पनि स्टेपको खोज हो होइन। एउटा त सिधै तल छ, हजुरको 100 मिटर छ। एउटा चाहिँ यो चाहिँ लगभग 50 देखि 60 भित्र चाहिँ के लासहरू छ। हजुर विमान दुर्घटना परेको देखियो भन्दा नि हामी आउनुभन्दा एकजना दाइ यहाँ खटिरहनु भएको थियो होइन, एकजना दाइ यहाँ खटिरहनु भएको थियो। तपाईँको यहाँबाट गएर अनि त्यसपछि दाइ आउँदाखेरि म अरू यहाँ दर्शकहरू गरिरहनु भएको थियो। अरू टिकटक बनाउने एउटा कुरा नेपालीहरूले के सोच आपत परेको हेल्प गर्ने कि तपाईँको बाहिर हुन पैसा कमाउनु स्थानीय भन्ने कि अब कहाँबाट आउनुभयो के गर्नुभयो। म पनि टाढाको मान्छे हो होइन, त्यो मैले अरूलाई आक्षेप लगाउनु मिल्दैन होइन। तर यहाँ केही मालिक देख्दाखेरिमा चाहिँ तपाईँको टिकटक बनाउने भिडियो गरिरहनु भएको थियो। अनि म उता आएको थिएँ एकजना दाइ यहाँ निकाल्दै गर्दाखेरिमा के गरेर बसेको तिमीहरू भनेर आएर लास पुगेर जाँदा मान्छे जिउ धक्यो भने तर भुराइन्छ क्या ऊ गऱ्यो। अनि त्यसपछि हामीले 4-5 जना यहाँ निकालेर सुतायो। अनि 2 जनाले तपाईँको हिँड निकालेर अनि त्यसपछि गरेको अलिअलि धड्कन भएको र हामीले नेपाल आर्मी गाडीमा पठाइदिएको 2 जनालाई। त्यहाँ 2 जना भाइ जानुभएको थियो। दुर्घटना हुनु अघि आइतबार मात्रै 2 पटक यतिको उडान। पोखराको सेती नदीको खोजमा आइतबार बिहान भएको विमान दुर्घटनामा परि मृत्यु भएका मध्ये यो खबर तयार पार्दासम्म 68 जनाको मृत्यु भएको छ। मौसममा कुनै समस्या थिएन। प्राविधिक कारणले विमान दुर्घटना भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। उडिरहेको अवस्थामा विमानमा आगो देखिएको थियो। विमान 10 सेकेन्डमा रनवेमा पुग्ने थियो। यद्यपि यो बीच बाटोमै दुर्घटना भयो। दुर्घटना भएको यो एटी एयरलाइन्सको 2वटा इन्जिन भएको एटीआर 72 विमान हो, जो करिब 16 वर्ष पुरानो ट्रान्सपोन्डरले भरपर्दो तथ्याङ्क राखिएको थियो। प्राप्त विवरणका अनुसार एयरबस र इटलीको लियोनार्डोको संयुक्त सहकार्यमा निर्माण भएको थियो। यो विमान एटीआर 72 एक व्यापक रूपमा प्रयोग हुने ट्विन इन्जिन टर्बो प्रप प्लेन हो। एटी एयरलाइन्ससँग यस्ता 6वटा विमान छन्। करिब 16 वर्ष पुरानो इतिहास एयरलाइन्सको 9N ANC ATR 72 मोडल हो। हवाई इतिहासमा अहिलेसम्म 108वटा हवाई दुर्घटना भए नेपालमा। आइतबार दुर्घटना भएको एटी एयरलाइन्सको 5औं पटकको दुर्घटना हो। यसअघि 4वटा विमान दुर्घटना भएका थिए एटी एयरलाइन्सकै। अहिले पनि यतिकै विमान पोखरामा अवतरण हुन नसक्दा 68 जनाको अकालमै ज्यान लियो। एटी एयरलाइन्सका अनुसार विमानमा चालक दलका 4 सदस्य रहेका थिए। चालक कमल केसीले उडान भरेका थिए। उनीसँग चालकहरू अन्जु खतिवडा, सिर्जना हङ्गचुन, ओसिन आलेमगर थिए। यस्तै नागरिक उड्डयन प्राधिकरणका अनुसार महिला 25, पुरुष 37, 3 बालक र 3 शिशु रहेका छन्। विमानमा सवार 72 मध्ये 15 विदेशी नागरिक थिए। नागरिक उड्डयन प्राधिकरणका अनुसार यस विमानमा सवार यात्रुहरूमध्ये 53 जना नेपाली र 5 जना भारतीय, रुसका 4 जना, कोरियाका 2 जना, आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका 1-1 जना यात्रु सवार थिए। म कमल प्रसाद पौडेल। हामी आउँदा चाहिँ यहाँको अवस्था चाहिँ एकदम छतबिछत अवस्थामा थियो। हाम्रो वडा अध्यक्ष वडा नम्बर 15 को वडा अध्यक्ष आइपुग्नु थियो र यहाँ उद्धार टोलीको चाहिँ अभाव भएको कारणले चाहिँ अलिकति उहाँहरू हताश मनस्थितिमा भएको कारणले यसलाई उ गर्न सक्ने अवस्था थिएन। र सुरुको अवस्थामा चाहिँ अब यहाँ
सर्वप्रथम चाहिँ अब वडा नम्बर 15 को वडा अध्यक्ष आइपुग्नु र स्थानीय व्यक्ति त्यो पारीको घरको त्यो बाबु आएर चाहिँ यहाँ चाहिँ जो मान्छे अलिकति एम्बुलेन्सहरू र त्यति बेला बारुने यन्त्रहरू तुरुन्तै आएको भएदेखि केही मान्छेलाई बचाउन सकिन्थ्यो भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। अब दुईवटा उता सुरुको अवस्थामा दुईवटा उता बचाउन सकिन्छ कि भनेर चाहिँ उहाँले तानेर चाहिँ लिएर आउनुपर्छ अनि प्रहरी सुरक्षाकर्मीका दाजुभाइहरू पनि तुरुन्तै आइपुग्नु भएछ र अनि त्यो खबर पाउने बित्तिकै हामी रेडक्रसको टोली यहाँ चाहिँ डेथ बडी ब्याग लिएर चाहिँ हामी तुरुन्तै आइपुग्यौँ। डेथ बडी ब्याग पानी र उसको कारणले रोकिराखेर छ र हामी आएपछि चाहिँ अनि त्यो डेड बडी चाहिँ प्याक गरेर लाने खालको काम कुरो भयो केही र बाँकीको लागि चाहिँ नपुग भएर फेरि लिएर हामी आइरहेका थियौँ र अहिले चाहिँ अब हामीले त्यो यहाँको अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ अब यहाँ हाम्रो दिलराम सापकोटा सर खगेन्द्र सर अब हामी अब 4-5 जना चाहिँ नेपाल रेड क्रस सोसाइटी उपशाखा कास्कीबाट चाहिँ यहाँ चाहिँ अब यहाँ परिचालित छौँ। विमान दुर्घटनापछि प्रधानमन्त्री दाहाल त्रिभुवन विमानस्थल पुगेका थिए। पोखरामा भएको विमान दुर्घटनाको वस्तुस्थिति बुझ्न विमानस्थलको आपतकालीन उद्धार केन्द्र र एयर ट्राफिक कन्ट्रोल रुममा आफै पुगेका थिए। प्रधानमन्त्री आफैले उद्धार तथा प्राविधिक कुरा बुझ्न विमानस्थल पुगेका हुन्। नागरिक मारिन्छन्, मिडिया तात्छ, राज्य पनि जिम्मेवार जस्तो देखिन्छ, तर समयक्रम बितेसँगै सेलाउँदै जाने गरेको विगतका नजिरहरू छन्। यस पटक पनि उस्तै गरी नियति हुने त होइन भन्ने आशंका छ। यद्यपि आइतबारको घटनाप्रति सरकार लगायतका जिम्मेवार निकायहरू गम्भीर देखिएका छन्। जाँचबुझ आयोग नै गठन गरी घटनाको अनुसन्धान गर्न दाहाल सरकारले निर्देशन दिएको छ। यस पटकको घटनामा सरकारले दिएको निर्देशन अनुसार घटनाको अनुसन्धान भई सत्य तथ्य बाहिर आओस् अनि यस्ता अप्रिय घटना अब नदोहोरियोस्। हो, हाम्रो नेपाली आकाश यति धेरै असुरक्षित भएको छ कि जहाँ 108 हवाई दुर्घटना भए। हवाई इतिहासको 7.5 दशकमा यो सङ्ख्या निकै भयानक हो। जहाँ आइतबार पोखरामा दुर्घटना भएको यति एयरलाइन्स विमान सहित 5 वटा यतिकै विमान खसिसके, तर हवाई सम्बद्धहरूले दुःख व्यक्त गरेर टार्दै आए विगतका दिनहरूमा पनि। यस पटक पनि सरकारले जाँचबुझ आयोग त गठन गरेको छ, त्यो आयोगको प्रतिवेदन पनि उस्तै गरी दराजमै नथन्किएला भन्न सकिन्न। आइतबार दुर्घटना भएको यति एयरलाइन्सको एयरबस कस्तो हो त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हाकिम साहेबहरूले भनेका छन् पोखरामा आइतबार दुर्घटना भएको विमानको प्राविधिक पाटो सबल थियो। उडान परीक्षण गरेर मात्रै उडान भरिएको थियो, तर काठमाडौँबाट उडेको विमानले पोखरामा पाइलो टेक्नै पाएन, आकाशमै आगो लाग्यो। 68 जनाको जीवन समाप्त पारिदियो। यसरी 68 जनाको ज्यान लिने गरी दुर्घटना भएको यति एयरलाइन्सको विमान कस्तो हो? दुर्घटनाग्रस्त यति एयरलाइन्सको 9N ANC ATR 72 मोडलको जहाज कति वर्ष पुरानो हो? 9N ANC जहाज 16 वर्ष अघि फ्रान्सको टौलोसमा निर्माण भएको थियो। यो जहाज इटली र फ्रान्सको सहकार्यमा निर्माण भएको हो। उक्त जहाजले पहिलो उडान भारतको किङफिसर एयरलाइन्सबाट VT KAJ ATR 72 कल साइन नम्बर राखेर 16 अगस्त सन् 2007 मा पहिलो उडान भरेको थियो। यो जहाज भारतको किङफिसर एयरलाइन्सले लिजमा लिएको थियो। लिजमा लिएको यो जहाज किङफिसरको नामबाट 5 वर्ष उडान भरेको थियो। त्यसपछि सेप्टेम्बर 21 सन् 2012 मा साउथ अफ्रिकाको इन्भेस्टेक कम्पनीले MIBAA ATR 72 कल साइन नम्बर राखेर उडान भरेको थियो। त्यस बेलासम्म
जहाज 2वटा एयरलाइन्सले लिजमा लिएर चलाइसकेका थिए। पाँच वर्ष भारतको किङफिसर एयरलाइन्सको र 6 महिना साउथ अफ्रिकाको इन्भेस्टेक उड्डयन कम्पनीको हातामा रहेर यो जहाजले उडान भरेको थियो। इन्भेस्टेक पछि सन् 2013 मार्च 8 मा थाइल्यान्डको नोक एयरले उक्त जहाज लिजमा लिएको थियो। नोक एयरले HSDRD ATR 72 कल साइन नम्बर राखेर उडान भरेको थियो। यो हेर्नुहोस्, थाइल्यान्डको नोक एयरले लिजमा लिएको 6 वर्षपछि नेपालको एटी एयरलाइन्सले यो जहाज सन् 2019 अप्रिल 26 मा नेपाल ल्याएको थियो। एटी एयरलाइन्सले 9N ANC ATR 72 कल साइन नम्बर राखेर उडान भरेको यो जहाज नेपाल ल्याएको 3 वर्ष 9 महिना नपुग्दै दुर्घटनामा परेको छ। यो जहाज 16 वर्ष पुरानो हो। यो जहाजको क्षमता चालक दल सहित 72 यात्रुको हो। त्यसकारण यो जहाजको नाम ATR 72 राखिएको हो। आइतबार बिहान काठमाडौँबाट 68 यात्रु बोकेर पोखरा उडेको यति एयरलाइन्सको जहाज सेती खोजमा दुर्घटना हुँदा विमानमा सवार चालक दलका 4 सदस्य सहित 68 यात्रु दुर्घटनामा परेका छन्। हाम्रो हवाई क्षेत्रमा यति चरम लापरवाही छ कि जहाँ 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन पाइँदैन यो देशमा। तर वायुयानको हकमा यस्तो समय सीमा तोकिएको छैन। हवाई ऐन 2063 मा 15 वर्षभन्दा पुरानो विमान खरिद गर्न नमिल्ने उल्लेख गरिएको छ। तर संशोधन भएर आएको हवाई ऐन 2077 मा अघिल्लो समय सीमा घटाएर 12 वर्षमा झारिएको हो। यो हेर्नुहोस्, यता 35,000 प्रेसराइज साइकल पूरा गरेको वा इकोनोमिक डिजाइन लाइफको 50% पूरा गरेको मध्ये जुन पहिला हुन आउँछ त्यस्ता विमानहरू आयातमा प्रतिबन्ध लगाउने हवाई नीति 2077 मा भनिएको छ। यसैगरी प्रेसराइज नभएको हकमा 15 वर्षभन्दा पुरानो वायुयान आयात गर्न नपाइने पनि उल्लेख गरिएको छ। यसअघिको हवाई नीतिमा 20 वर्षसम्म प्रेसराइज नभएका वायुयान आयात गर्न पाउने अवस्था थियो। हवाई क्षेत्रमा भएको लापरवाहीका कारण 6 महिनामा हवाई दुर्घटना हुने गरेका छन्, जसका कारण ठुलो धनजनको क्षति भएको छ। यति एयरलाइन्सको यो 5औं जहाज दुर्घटना हो। दर्शकवृन्द, अहिलेसम्म यति एयरलाइन्सका 5वटा विमान दुर्घटना भए। विमान दुर्घटनाको कहाली लाग्दा यस्ता दृश्य हाम्रा लागि नयाँ र नौलो भने होइन, किनकि हवाई इतिहासको छोटो समयमा दुर्घटनाको लामा लामा विवरण छन् हामीसँग। यसरी बारम्बार मुटु काप्ने गरी हुने यस्ता कहाली लाग्दा विमान दुर्घटना कहिलेदेखि हुन्छ त न्यूनीकरण? के हरेक दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गर्दैमा निराकरण होला र? के यस पटक गठन गरिएको जाँचबुझ आयोगले पनि पुरानै नीति बिहोर्ला या निराकरणको बाटो देखाउला? यही प्रश्न छोड्दै दुर्घटनामा घाइते भएकाहरूको स्वास्थ्य लाभको कामना गर्दै मृत्यु भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।